यिनीहरू हुन् देउरानी र जेठानी। यिनीहरू देउरानी र जेठानी मात्रै नभएर जुम्लेका दिदीबहिनीहरू पनि हुन्। त्यो त अनुहार हाइट हाउभाउ हेरेर थाहा भइहाल्छ नि हैन। ठ्याक्कै 3 मिनेटको फरकमा यिनीहरू आमाको पेट हुँदै गेटबाट बाहिर फुत्त निस्केर यो धरतीमा पाइला टेकेका अरे। यिनी चाहिँ ठ्याक्कै 3 मिनेट अगाडि र यिनी चाहिँ ठ्याक्कै 3 मिनेट पछाडि। यिनीहरू बिहे नगर्दासम्म एकदम मिल्थे, एकछिन पनि छुट्न सक्दैनथे। त्यही एकछिन पनि छुट्न नसक्ने भएर होला बिहे पनि एउटै घरका दाजुभाइसँग गरेछन्। यिनले दाजुसँग बिहे गरेछन् र यिनले चाहिँ भाइसँग बिहे गरेछन्। तर दाजुभाइ चाहिँ जुम्ले हैनन् है। यिनीहरूले एकअर्का बीच छुट्न नसक्ने भनेर एउटै दाजुभाइसँग एउटै घरमा बिहे गरे र एउटै घरमा पनि बसे। अहिले के कारणले हो कुन्नी एउटै घरलाई दुईटा बनाएर छुट्टा छुट्टै कोठामा छुट्टेर बसेका छन्। हिँड्ने बेलामा अलक्षिणीको मुख देख्नु पर्यो। साइतै बिग्रियो नि, साइत त मेरो बिग्रियो मेरो। हिँड्ने बेलामा चाहिँ यो अलक्षिणीको अनुहार नहेरिकन हिँड्नु भनेको बोली सुनाएर हेर्नै पर्ने बनाइ। देउरानी र जेठानीको बोलचाल पनि छैन। बोलचाल त छ, देखिहाल्नु भयो नि कस्तो खालको बोलचाल हो। यिनीहरूको घरबाट निस्किने बाटो फरक भए पनि घरबाट निस्किसकेपछिको बाटो एउटै हुन्छ। बाटो मात्रै होइन, यिनीहरूको गन्तव्य पनि एउटै छ। यिनीहरूको पोइहरू आज विदेशबाट सँगै आउँदैछन् क्या। विदेश पनि सँगै गएका हुन्। यिनीहरू तल बाटोसम्म पोइ लिन जान लागेका हुन्। म अगाडि जान आएको देखिनस्? अरे म अगाडि गएको देखिनस् तैले चाहिँ? यही छ। म अगाडि जान्छु नचाइदेऊ। गइता अगाडि गइन्छ। ठिक्का पारा ठिक्का पारा। मेरो बुढाले ल्याइदिएको। म राउन्डी खाने अहिले म। देख्नु भयो नि दुवैजना न अगाडि न पछाडि बराबर भएर हिँडिरहेछन्। हेलो बुढा, कहाँ पुग्नु भयो? के अरे प्रैंक गरे रे? लाज लाग्दैन प्रैंक गर्न? बराबर लाज लाग्दैन प्रैंक गर्न। यिनीहरूका पोइहरूले यिनीहरूलाई झुक्काइरहन्छन्। यसपालि पनि विदेशबाट आउँदैछौँ तल बाटोसम्म लिन आउनु भनेर झुक्काएर प्रयाङ गरे जस्तो छ। तिमी चाहिँ सधैँ विदेशमै बसेर म नेपाल आइसके मलाई बाटोमा लिन आऊ भन्दै प्रयाङ गरेर बस। आउनु पर्दैन नेपाल। कुन दिन सुट्टा पहिला गइदिन्छु अनि थाहा पाउँछौ। खुब प्रयाङ गर्ने मका। घरबाट निस्किँदा त अलक्षिणीको अनुहार हेरेर साइत नपरेको। मलाई चाहिँ तै अलक्षिणीको अनुहार हेरेर साइत नपरेको। के घर जानु? यसको पछि पछि गयो भने घर जाने पनि साइत बिग्रिन्छ। जान्छु बरु गाउँतिर। गाउँ पनि के जानु, म गाउँतिर जाउँला। फेरि यसले मेरो घरभित्र सबै छिरेर चोर लिखे अलक्षिणी। एक्लोपनको महसुस नहोस्, मर्दा पर्दा साथ होस् भनेर आफ्नै दिदीलाई जेठानी बना। जेठानीले त मलाई के ठानी ठानी दुश्मनै ठानी। दुश्मन मैले होइन तैँले ठानिस्। मैले पनि तँलाई यो घरमा मलाई राम्रो गर्लिस् माया गर्लिस् भनेर देवरसँग बिहे गराएर देउरानी बनाएको हो। तर त देउरानी होइन लेउरानी भइस्। लेउरानी भनेको खोलामा लाग्ने लेउ के लेउ, राजाको रानी होइन, खोलामा लाग्ने लेउको रानी बनिस्। किन फोन गरेको तिमीले चाहिँ मलाई? अबदेखि मलाई फोन गर्नु पर्दैन है भन्दैको छु। बाटोसम्म लिन आऊ बुढी, आउँदैछु विदेशबाट भनेर प्रयाङ गर्ने। यस्तो प्रयाङ गर्ने बुढो मलाई चाहिँदैन। फोन राख। भन बुढा, कहाँ रिसाउनु हौ? छैन रिसाको। बुढाले बुढीलाई प्रयाङ गर्दा पनि को रिसाउँछ हौ? छैन छैन रिसाको। म कहाँ उताकी दस्ती हो र सानो सानो कुरामा रिसाउने? म त मेरो बुढालाई कति माया गर्छु। आई लभ यु बुढा। बुढो अहिले भर्खर रिसा जस्तो गरेर नाटक मात्रै गरेको है मैले। तिमीले प्रैंक गरेको भएर मैले पनि प्रैंक गरेको। आई लभ यु बुढो। हेर हेर मेरो सिको गरे कि ओए बर्ता बोल्छेस। आफ्नो बुढालाई माया गर्दा पनि सिको गरेको हुन्छ अलक्षिणी। ओए गोबर कसलाई अलक्षिणी भने कि त गुला भने कि ए मलाई भने कि अब त मरिस। यहाँ आइज यहाँ आइज। म त्यहाँ किन आउने त यहाँ आइज न। म तेरो घर किन आउने त आइज न मेरो घर। कसैको घर आउँदिन म त यहाँ मेरो घर आइज। आउँदिन म कसैको घर। म तेरो घर आउँदिन त मेरो घर आउँदिन। त्यसो भए किन न्यु खोज्नु पर्यो। चुप्प लागेर बस। त बस्न चुप्प लागेर म किन बस्ने। तैले उठ भन्दा उठ्ने बस भन्दा बस्ने गर्छु म। अनि म चाहिँ तैले बस भन्दा बस्ने उठ भन्दा उठ्ने गर्छु त म पनि गर्दिन नि। यस्ता लेभलै नमिल्नेसँग के खान न्यु खोजेर बस्नु। बरु जान्छु भित्र गएर सुत्छु। मसँग नसक्ने भएपछि ऊ भित्र गएर दिउँसै ढोकालाई। तसँग नसक्ने भएर होइन मैले दिउँसै भित्र गएर ढोका लाएर बसेको बुझिस्। 12 बजो दिउँसोको ठ्याक्कै 12 बजे यो ठाउँमा भूत आउँछ अरे। अहिले भूत आएर समात्छ भने डरले मैले दिउँसै भित्र गएर ढोका लागे हुँ। नभन्दै भूत कराए। आफूलाई कस्तो मुताइरहेको बेला भूत कराएर म कराउने मात्र होइन अहिले आएर मलाई समाउन पनि सक्छ। यस्तै छ हजुर यी देउरानी जेठानीको आनी बानी व्यवहार। एकअर्काले स्याटर हान्ने खिल्ली उडाउने रिसडा गर्ने गरिरहन्छन् तर कहिले मिल्दैनन्। म त त्यत्तिकै त्यसलाई तर्साउन भूत आउँछ भनेको थिएँ त भूत त साँच्चीकै कराउँछ त। भूत कराइदिएको मारुति सबै भाग्यो। अब यी देउरानी जेठानीको बाँकी चर्ती कला अर्को भागमा देखाउने छौँ। हजुर यहाँहरूले यी देउरानी जेठानीलाई केही भन्न चाहनुहुन्छ भने कमेन्टमा गएर मजाले भन्नुहोला र भनिसकेपछि लाइक र सेयर पनि गरिदिनु होला।